नमस्ते गोरु नमस्कार विभिन्न कार्यक्रमको सँग लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले हामी चौलिस नम्बर समष्टिका प्रचार प्रसार सचिव प्रवक्ता र अहिले जुन चुनावीभरि उहाँ संयोजकको भार लिएर बस्नुभएको था सोनम लेप्चा उहाँसँग कुराकानी गर्नेछौँ उहाँ यसभन्दा अगाडि प्रचार प्रसारको एउटा भार लिँदा पनि हामीसँग केही कुराकानी गरेका थिएन र चौलिस नम्बर समष्टिका जुन चुनाउभरि उहाँ संयोजक भएर बसेका छन् उहाँले कस्तो अनुभव तितामिठा गर्नुभयो यही विषय लिएर हामी कुराकानी गर्नेछौँ र सोनमले चाहिँ स्वागत छ चा। नमस्कार एकदम संयोजक भएर घुम्नुभयो यसको निम्ति बधाई छ चुनाउ जित्नुभयो है रणनीति कस्तो छ त्यो तपाईँबाट हामी अलिकति सुन्ने मौकामा छौँ सोनमज्यू राजीनामा दिनुभएको छैन सायज हजुर सर्वप्रथम त सम्पूर्ण गुरुवर्थन च्यानल हेरेर बस्नु मानवहरूलाई नमस्कार था था र त्यसरी नै समष्टिका सम्पूर्ण मतदाताहरू जसले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई विश्वास गर्नुभयो हाम्रो प्रार्थी श्रीमान अमर छेत्री हर्कमान छेत्रीज्यूलाई विश्वास गर्नुभयो उहाँहरूले जुन चाहिँ विश्वास गरेर हामीलाई मतदान हाम्रो पार्टीले मतदान गर्नुभयो र आज हामी यो विजयको भएर अगाडि बढ्दैछौँ र उहाँ विशेष सम्पूर्ण मतदाताहरूलाई मतदाताहरूलाई म मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद टक्न चाहन्छु र त्यसरी नै समष्टिभरिका विभिन्न पदमा रहनुभएका हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सङ्गठनका नेतृत्ववर्गहरूलाई पनि मेरो आ, हार्दिक मङ्गलमय शुभकामना सँगसँगै बधाई छ र विशेष रणनीति भन्नुपर्दाखेरि कस्तो रह्यो तपाईँको चुनावी लगातार रूपमा चुनाउमा कुद्नुपर्ने संयोजकको भार है अध्यक्षलाई पार्थी बनायो प्रचार प्रसारलाई संयोजक कस्तो महसुस हुँदैन विशेष चाहिँ अब यसमा धेरै चुनौतीहरू नै थियो र चुनौतीहरूमा अब सर्वप्रथम त मैले सेड्युलहरू बनाउनु पर्ने हुन्थ्यो र आठ तारिकको दिन जब हाम्रो चुनाउ कमिटी बनिसके पछाडि मेरो जिम्मेवारी पूर्ण मेरो कहाँमा आइपऱ्यो यो समष्टिमा कस्तो प्रकारले चुनाव प्रचार गर्नुपर्ने प्रचार गर्नुपर्ने कुन दिन कहाँ जानुपर्ने कहाँ त्यहाँनिर मान्छेहरूसँग भेटघाट गर्दाखेरि कुन समय एकदम उपयुक्त हुन्छ जहाँनिर हामी मान्छेसँग भेट्नु सक्छौँ त्यो विषयमा मैले अब धेरै अब त्यो विषयमा जानकारी रा, जान राखेर रा, दस तारिकको दिनदेखि हामीले पूर्ण रूपमा अब मैले एउटा सेड्युल बनाएर त्यो सेड्युलमाथि प्रार्थी सँगसँगै से हाम्रो केन्द्रीय नेतृत्ववर्गहरू समष्टिका हाम्रो युवा शक्तिका भाइहरू नारी शक्तिका भाइहरू समष्टिको साथीहरूलाई सँगसँगै प्रार्थीलाई लिएर हामी विशेष गरी घर गर, घर गर घर घरमै उहाँहरूको बुथ बुथ स्तरीय साथीहरू प्रसा लेभलको साथीहरूसँग मिलेर हामीले त्यसरी काम गऱ्यौँ र एउटा भन्नुपर्दाखेरि एउटा चुनौती त होइन र एउटा मान्छेमा एउटा अभ्यास गर्ने मौका पाइयो र त्यसको लागि पनि भारतीय गोर्खा प्रजातिक मोर्चालाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद पक्राउँछु किनभने मैले धेरै कुरोहरू सिक्ने मौका पाएँ र विगतको दुई हजार एक्काइसको विधायक चुनावमा पनि म यो समष्टिको संयोजक पदमा रहेर काम गरेको कारणले गर्दाखेरि का मलाई त्यति बेला धेरै अनुभवहरू थियो र योपालि अब थप कतिवटा कुरोहरू मैले अनुभवहरू गर्न सकेँ असुविधा भएन असुविधा भन्नाले गर्दाखेरि अब कस्तो हुन्छ भने व्यक्तिगत असुविस्ताहरू त हुन्छ अब त्यो कुनै जग्गा हिँडेर जानुपर्ने र सङ्गठनको काम गर्दाखेरि अब टाउको नदुख्ने भन्ने कुरो चाहिँ आउँदैन टाउको चाहिँ दुख छ पार्थी जतिको दुखाइ भएन होला होइन अब उम्मेदवार उहाँको आफ्नै माने स्तर छ उहाँको टाउको दुख्ने उहाँको आफ्नै स्तर छ भने मेरो त्यो आफ्नै स्तरमा बसेर मेरो पनि टाउको चाहिँ दुखाइ हुन्थ्यो तर अब उहाँको बेसी हुन्थ्यो या कम्ती हुन्थ्यो मेरो बेसी हुन्थ्यो या कम्ती हुन्थ्यो त्यो चाहिँ अब अलिकति अब भन्नु असम्भव टाउको अलिक बेसी दुखाइ भएर होला घरिघरि हामी च्यानलले फोन गरौँ त्यो रिसिभै गर्नुहुन्थेन होइन कतिवटा म तपाईँहरूलाई क्षमा चाहन्छु मेरो अब कतिवटा व्यस्त प्रोग्रामहरू हुन्थ्यो प्रोग्राममा अब कतिवटा एरेन्ज आफूले गर्नुपर्ने त्यहाँनिर अब एरेन्ज सँगसँगै अब धेरैवटा सभाहरूमा आफू पनि बोल्नुपर्ने हुन्थ्यो र धेरैवटा सभाहरूमा आफैले सञ्चालन गर्नुपर्ने हुन्थ्यो र त्यति बेला म प्रायः प्रायः फर्महरू साइलेन्स राखेर नै अब काम गर्नुपर्ने त्यो मेरो एउटा बाध्यता थियो र त्यसमा सायद तपाईँ पनि पढ्नुभयो होला मेरो म तपाईँले कल गर्दाखेरि मैले उठाउनु सकिनँ त्यसको लागि सम्पूर्ण अब गोर्वन च्यानलका साथीहरूलाई म क्षमता त्यस्तो भइहाल्छ सुन्नुहोस् न उम्मेदवार भइहालेँ अध्यक्ष है अब नवनिर्वाचित सभासद् महासचिवले पनि राजीनामा दियो है राजीनामा दिएपछि फेरि तपाईँहरूसँग मिल्यो त्यो दुइटै चौकी खाली भयो है अब सभासद त हुन्छै हुन्छ सबै कुरो त सभासदले गर्न सक्दैनन् उप्रेको चाहिँ अब तपाईँ मात्रै तपाईँलाई पनि अब कोअर्डिनेटर है अब प्रचार प्रसार सचिव डुएल अब कस्तो हुन्छ होला चौलिस नम्बर समष्टिको त्यो कार्यकर्ताहरू समष्टि समिति तय गर्ने कि सभासत्र तपाईँले मात्रै चलाउने कि नारी शक्ति युवा शक्ति कसरी चलाउने तपाईँ होइन यो त मैले मात्रै चलाउँछु भन्ने त असम्भव हो सङ्गठन गर्दाखेरि एउटा सङ्गठनको एउटा जुन चाहिँ धरातल हुन्छ सङ्गठनको एउटा जुन चाहिँ बनाउने एउटा प्रक्रिया हुन्छ त्यसलाई पूर्ण रूपमा बनाउनुपर्छ र यसमा अब अहिले अध्यक्ष उहाँनिर इलेक्सन लडेर जुन चाहिँ सभासद हुनुभएको छ उहाँको निगरानीमै हामी छौँ अहिले पनि र उहाँको कतिवटा कुरो उहाँ विशेष उहाँले नै कतिवटा कुरो हामीलाई दिनुहुन्छ प्रोग्रामहरू सेट गर्नु भन्नुहुन्छ हामी त्यो माथि काम गर्दैछौँ र रहेको कुरो अब सङ्गठन कस्तो खालको हुन्छ चौालिस नम्बर समष्टिको भन्ने कुरोमा तपाईँले जुन चाहिँ एउटा एउटा गहन प्रश्न गर्नुभयो यो माथि चाहिँ अब हाम्रो विशेष गरी अब हाम्रो समष्टिभित्र अग्रज नीतित्ववर्गहरू पनि हुनुहुन्छ र उहाँहरूले पनि यो विषयलाई राम्रोसँगले हेरिरहनु भएको छ जस्तै केन्द्रीय समितिको सङ्गठ संदेन, सङ्गठनिक सचिव हुनुहुन्छ हाम्रो श्रीमान कमल कमलगिरीज्यू हाम्रो किशोर थापाज्यू त्यस्तै प्रकारले दिलीप लामा योजन सर हुनुहुन्छ र अन्य भातृ सङ्गठनका अग्रज नीतित्ववर्गहरू पनि हुन्छ र अब यो सङ्गठनलाई अब पछाडि लगेर अब जति बेला हामीले एउटा समष्टि कमिटी पूर्ण बनाउँदाखेरि योपालिको सङ्गठन समष्टि कमिटी बनिँदाखेरि हामी मलाई लाग्छ तृणमूल स्तरका ती साधारण हाम्रो समर्थकहरूले चुनिएर बनिएको हुनुपर्छ किनभने उहाँहरूसँग तालमेल राख्नुको लागि त्यो एकदमै अनिवार्य रूपमा जरुरी पनि छ र आज मैले यो कुरो स्पष्ट गर्नुपर्छ म आज प्रचार प्रचार सचिव चुनाउको संयोजक र यसको मतलब यो होइन कि मैले यो कुनै पनि पदहरूको लागि मैले कुनै पनि पदहरूको लागि आशा पनि गरेको छुइनँ र गर्दिनँ पनि किनभने मेरो मलाई जुन चाहिँ जिम्मेवारी दिएको छ यो जिम्मेवारीलाई पूर्ण बहाल गरेर अगाडि लानेछु विजय जुलुस मनाउनु पर्छ भनेर अघि सभा हुँदै थियो है तपाईँहरूको अब तिन कटरे रङ्गुको माथि धाप पर गएर गैरी बासको मुनिन अलिकति त्यहाँबाट गएर पर सुन्दर बस्ती कसरी चाहिँ तपाईँहरूले विजय जुलुस मनाउने प्लान बनाउनु अब यसमा चाहिँ हेर्नुहोस् हाम्रो भनौँ अब हाम्रो हजुर हाम्रो समष्टिमा धेरै त्यस्ता क्षेत्रहरू छन् जहाँनिर आज पनि यातायातको व्यवस्था सही रूपले भएको छैन त्यहाँनिर जुन चाहिँ एउटा बुनियादी समस्याहरू हाम्रो मानिसलाई बस्दाखेरि चाहिने बुनियादी समस्याहरूमा एक एक नम्बर समस्या हुन्छ बाटोघाटोको यातायात व्यवस्थाहरू छैन जहाँनिर अब गुम्बा डाँडा भयो चिप्ली भयो तिन कटेरी भयो अप्पर तिन कटेरी लोवर तिन कटेरी खोला गाउँ त्यस्तै प्रकारले अन्य जग्गाहरू पनि छ र अब सर्वप्रथम त विजय जुलुस एकतिर हुँदै गर्छ अब विजय जुलुस हामीले पाँच जग्गामा गर्ने एउटा अर्ग्यान कमिटिङले तय गरेको छ एउटा रङ्गु दुई सौ दस नम्बर बुथमा हुन्छ त्यहाँनिर पनि अब त्यस्तै प्रकारले दोस दोस्रो हुन्छ हाम्रो दुई सौ तेह्र दुई सौ चौध बुथ हाम्रो के अरे ब्लकमा हुन्छ त्यस्तै प्रकारले हाम्रो कुमाईमा हामी एक जग्गा सेन्ट्रलाइज गरेर साइडमा आइलुगोलाइतिरै हुनुसक्छ त्यहाँनिर हामी गर्छौँ र त्यस्तै प्रकारले हामी यहाँ दुई सय पच्चिस दुई सय चौबिस दुई सय छब्बिसलाई लिएर हामी सामसिङमा गर्छौँ र विजय जुलुस हामीले त्यसरी गर्ने निधो गरेको छौँ गर तर अहिलेसम्म हाम्रो सभासद्को कतिवटा अफिसियली कार्यक्रमहरू हुँदैछ अब जहाँ उहाँ हुनुसक्छ कोही बेला दार्जिलिङ कालिम्पोङ जानु सक्नु हुनु जानुपर्ने हुँदाखेरि हामीले अहिले डेटहरू चाहिँ तय गरेको छैनौँ र उहाँको कतिवटा कार्यक्रम हेरेर हामी यो चाँडै नै हामी यो प्रो कार्यक्रमहरू गर्नेछौँ विजय जुलुस कार्यक्रम विजय दिवस कार्यक्रमहरू गर्नेछौँ शपथ ग्रहण गरे पछाडि सायद हुन्छ होला यो अहिले हामीले अब हुनुसक्छ शपथ ग्रहण गर्नु अगाडि पनि हुनुसक्छ यो शपथ ग्रहण गरेको पछाडि पनि हुनुसक्छ निकै जोडले योपालि भयो है भूमिपुत्रले नै सभासदको टिकट पाउनुपर्छ पाउनु पनि भयो है यसभन्दा अगाडि तपाईँहरूकोमा थिएन चौवालिस नम्बर समष्टि निकै लथालिङ्ग भयो नि पहिलाको अब दस एघार वर्ष त्यसै गयो है यसलाई अब तपाईँ संयोजकको रूपमा योपालि त प्रायः सबै घर दैलो अभियानै गर्नुभयो योलाई कसरी चाहिँ उन्नति गर्नुपर्छ होला कुन ठाउँलाई समाज त ठिक हुन्छ होला भनेर कस्तो सोच्नुहुन्छ तपाईँ र उन्नतिको कुरोमा चाहिँ अब एउटा कुरो चाहिँ के हुनु जान्छ भने अब कुनै पनि राजनीतिक दलहरू जब जन्म हुन्छ कुनै पनि राजनीतिक दलले जन्म लिन्छ भने उसको सर्वप्रथम उसको लक्ष्य उसको इच्छा आकाङ्क्षा चाहिँ क्षेत्रको विकास गर्छु भनेर एउटा राखिएको हुन्छ र रा त्यस्तै प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जन्म जति बेला भयो र उहाँहरूको सोच पनि त्यही हो यो क्षेत्रको हाम्रो जाति हाम्रो क्षेत्रमा बसो बसोबासो गर्ने जनसाधारणहरू धेरै पछौडिएको छ उहाँहरूलाई काहीँ न काहीँ हामीले अगाडि ल्याउनुपर्छ भनेर सोच राखेर काम गर्नुभएको छ है हामीले हाम्रो पनि सोच त्यही छ र आज हामीलाई राजनीति गर्नु ठुलो चुनौती होइन मलाई जहाँसम्म लाग्छ तर त्यो क्षेत्रहरूमा अहिले बाइसौँ शताब्दीमा पनि जुन चाहिँ क्षेत्रमा हाम्रो बाबुआमा जस्तो व्यक्तिहरू जो असी वर्ष सत्तर वर्ष पुगेको व्यक्तिहरू छ उहाँहरूको थाप्लोबाट नाम्लो झर्नु जुन छ है त्यो उन्नतिको कुरा जुन हुँदै थियो त्यो यसै असुविधा छ नि त त्यसलाई कसरी चाहिँ अझै मिलाएर लानुहुन्छ असुविस्ता भन्नाले अब जुन चाहिँ हामीले एउटा व्यवस्था पाएको छौँ र त्यो असुविस्ताहरूलाई केही हदसम्म सुविधा बनाउनुको लागि धेरै समस्याहरू छ त्यो समस्याको केही हदसम्म समाधान गर्नुको लागि जुन चाहिँ व्यवस्था पाएको छौँ हामीले त्यो व्यवस्था लाई सही व्यवस्थापन हुनु सक्नुपर्छ र त्यो व्यवस्थापनभित्र हाम्रो विशेष युवा भाइहरू युवा भाइहरूलाई अपिल गर्छु कुनै पनि व्यवस्थाको विद्रोह गर्नु होइन विरोध गर्नु होइन त्यो व्यवस्थाको एउटा अंश भएर त्यो व्यवस्थाभित्र प्रवेश गरेर पसेर त्यो व्यवस्थापनलाई अलिकति फराकिलो अलिकति राम्रो तरिकाले चलायो भने हाम्रो क्षेत्रको धेरै समस्याहरूको समाधान हुनु चाहिँ सक्छ जस्तो मलाई लाग्छ अहिले हामी चौलिस नम्बर समष्टिका प्रचार प्रसार सचिव अथवा यो चुनाउभरि एउटा संयोजकमा पदमा बस्नुभएको सोनाम लेप्चाज्यूसँग कुराकानी गरेको गरे रहेछौँ र मैले भन्दै थिएँ पहिला भूमिपुत्र सभासद नभएपछि यहाँ थुप्रै गुनासो छ चौलिस नम्बर समष्टि लथालिङ्ग भयो र योपालि नौ निर्वाचित सभासद हर कमान छेत्री भइसकेका छन् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वारको रूपमा उहाँले खडा भएर विजय बनेर उहाँ नवनिर्वाचित भइसकेपछि यही कुराकानी गर्दैछौँ चौलिस नम्बर समष्टि भनेको त्रिचालिस पैँतालिस र चौवालिसको बिचमा तपाईँहरूलाई थाहा छ सुन्दर बस्ती तिन कटेरे सामसिङको कुमाई मायलु गोलाइ धापको माथि गैरीबासको फेत यता कुमानी यो एउटा एरिया छ तपाईँहरूले हेरिराख्नु भएको छ र तपाईँहरूलाई धेरैलाई थाहा पनि योलाई उन्नति गर्नुपर्छ भन्ने उहाँको सोच तर यसलाई कसरी मिलाउनुपर्छ भने उहाँले यसरी भनिराख्नु भएको छ धेरैले च्यानल हेर्नुहुन्छ सोनामज्यू हजुर के भन्न चाहनुहुन्छ प्याट्टै अध्यक्षको भार चाहिँ सोनम लेप्चालाई दिन दिन्छ भनेर पारित गऱ्यो भने के त्यसलाई कस्तो हुन्छ छैन त्यो चाहिँ यस्तो हुन्छ अब विशेष गरी अब जनप्रतिनिधि अथवा नेतृत्व गर्नुको लागि सर्वप्रथम आफू मात्रै सक्षम भएर पनि हुँदैन र सर्वप्रथम चाहिँ अब सम्पूर्ण हाम्रो जतिवटा प्रशाखाहरू छ प्रशाखाको अब नेतृत्व गर्नहरूले बुथ समितिको नेतृत्व गर्नहरूले सर्वप्रथम रुचाएको व्यक्ति हुनु पऱ्यो एक नम्बर कुरो त दुई नम्बर कुरो अब म त्यो पदमा पुगेर मैले कतिको काम गर्न सक्छु या कतिको सक्दिनँ भन्ने कुरो सोच अब आफैमा पनि हुनु पऱ्यो र त्यस कारणले गर्दाखेरि यो कुरोमा चाहिँ अब म विशेष अघि नै मैले भने तपाईँहरूलाई मलाई यो सबै विषयमा मलाई चासो छैन किनभने मैले जुन चाहिँ जग्गामा बसेर काम गर्दैछु यो पनि मेरो लागि धेरै <coughs> खुसी लाग्दो खुसी लाग्दो छ सा, पार्टीले विश्वास गरिरहेको छ हाम्रो सभासद्हरूले विश्वास गरिरहनु भएको छ सा, केन्द्रीय समितिको नेतृत्वगणहरूले विश्वास गरिरहनु भएको छ र त्यसको अब त्यो अब भविष्यको कुरो हो अब त्यो कतिवटा कुरो हुनुसक्ला या नसक्ला त्यो अब भविष्यमै सीमित हुन्छ धेरैले च्यानल हेर्नुहुन्छ है च्यानल हेर्ने महानुभवलाई एउटा प्रचार प्रसार सचिव र इलेक्सनभरि भोटभरिको एउटा संयोजकको नाताले तपाईँ के भन्नु चाहनुहुन्छ र विशेष सम्पूर्ण च्यानल हेरेर बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू युवा भाइहरू हामीले सर्वप्रथम चाहिँ विचार राख्दा अलिक ठुलो फराकिलो राख्नु पऱ्यो र रा आज म समष्टिको लागि मात्रै नभएर सम्पूर्ण पहाडमा जति राजनीतिक गर्ने अन्य दलका नेतृवर्गहरू छौँ उहाँहरूलाई पनि हामीले सर्वप्रथम पहाडमा स्वच्छ परिवेशमा राजनीति गर्नु सक्नुपर्छ र कसैलाई पनि हिलो छेपेर कसैलाई बेजत गरेर आफ्नो राजनीतिक दुनो सुझाउने यहाँनिर त्यो प्रथा बन्द हुनुपर्छ हामीले शान्ति शृङ्खला बनाएर राख्नुपर्छ र कुनै पनि जाति धर्म व्यक्ति कोही वो पनि होस् कुनै पनि समुदायको होस् कुनै पनि दलको होस् कुनै पनि पार्टीको होस् र त्यस्ता व्यक्तिहरू जो समस्यामा छन् धेरै अब हाम्रो त्यस्ता व्यक्तिहरू एकदमै समाजको पछिल्लो पङ्क्तिमा उभिएर बसेको छ उहाँहरूलाई हामीले हातेमालो गरेर अगाडि ल्याउनु चाहिँ हाम्रो सबैको राजनीतिक दलहरूको एउटा कर्तव्य बन्छ जस्तो मलाई लाग्छ र सबै राजनीतिक दलहरूलाई मेरो अपिल छ हामीले कसै पनि जनसाधारणलाई भ्रममा पार्नु हुँदैन र भ्रममा नपारेर तपाईँले के दिनु सक्नुहुन्छ त्यो कुरो तपाईँले सही रूपमा बोलेको हुनुपर्छ र हाम्रो पार्टीले के दिनुसक्छ त्यो हामी एकदम स्पष्ट बोलेर रा, हामी राजनीति गर्ने एउटा संस्कार बनाउनुपर्छ जस्तो मलाई लाग्छ सर अहिले हामी कुराकानी गर्दैथ्यौँ चौलिस नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक mm. मोर्चाका प्रचार प्रसार सचिव र जुन इलेक्सन इलेक्सनभरिका संयोजक हुनुहुन्थ्यो सोनम लेप्चाज्यू उहाँले च्यानल मार्फत यसरी आग्रह पनि गरिसक्नु भएको छ र उहाँसँग हामीले एउटा यो कुराकानी गऱ्यौँ र सोनम लेप्चाज्यू एकदमै धन्यवाद छ mm. है तपाईँहरूको समष्टि उन्नति भएको हेरौँ है mm. एकदम राम्रो भएको किनभने पहिला का सभासदले केही गरेनन् भन्ने यहाँ दोष पनि देखियो है हामीलाई त्यो गुनासोहरू पनि सुनायो है च्यानल मार्फत पनि सुनायो तपाईँहरूले त झन् कति सुन्नुभयो होला है नवनिर्वाचित सभासदले कति सुने होला पार्टीका कार्यकर्ता समष्टिका नारी शक्ति युवा सरसँग सम... कति सु त्यो चाहिँ तपाईँहरूले पुर्ताल गर्नु सक्नुपर्छ भन्ने मेरो सोच है सक्नुहुन्छ सक्नुहुन्न त्यो तपाईँहरूको माथि र यति तपाईँको बहुमूल्य समय नमस्ते गोर्वत च्यानललाई दिनुभयो र तपाईँलाई मुरीमुरी धन्यवाद हामी यहाँ सोनम लेप्चा जिउसँग कुराकानी गरिसकेका छौँ र अहिलेलाई भने म योगेश राई बाछाना अनि मेरा सहयोगी बिदा लिन चाहन्छौँ हौस् नमस्कार धन्यवाद